आजको पालिका टकमा हामीसँग हुनुहुन्छ धनकुटाको छथर जोरपाटी गाउँपालिकाका अध्यक्ष शेरबहादुर लिम्बू। उहाँसँग पालिकाको 3.5 वर्ष कार्यकालका सफलता, पालिकाले शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतमा गरेका प्रगति लगायतका विषयमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, यहाँलाई पनि हार्दिक धन्यवाद। हजुर अध्यक्षज्यू, पालिकाको नारा नै छ डोजर नचलाऊ झम्पल बढाऊ। गाउँ गाउँमा डोजर आतंकले आलोचना खेपेपछि यो नारा अघि सार्नु भएको कि विकासलाई वातावरण संरक्षणसँग जोड्न चाहनु भएको अध्यक्षज्यू? यसको दुईवटा यसको महत्त्वपूर्ण पाटो छ। हजुर, एकातर्फ हाम्रो प्रविधिको प्रयोगको नाममा डोजरको प्रयोगले वातावरणलाई पनि असन्तुलन बनाएको र रोजगारी पनि गुमाएको, यहाँका बेरोजगार युवाहरू, बेरोजगार व्यक्तिहरू चाहिँ रोजगारी नपाएर प्रदेशिनुपर्ने र यहाँ चाहिँ भइरहेका विकासमूलक कामहरूमा प्रविधिको नाममा डोजरले चाहिँ अब सबै कामहरू लिने गर्दाखेरि समस्या सिर्जना हुने भएको हुनाले रोजगारी पनि सिर्जना गर्ने, वातावरणको पनि संरक्षण गर्ने ढङ्गबाट सुरु गरे हो। हजुर अध्यक्षज्यू, कृषि र पशुपालनमा निकै आकर्षक अनुदान दिनुभएको छ। अनुदान दिन थालेपछि अब पालिका पशु र अन्न बालीमा चाहिँ आत्मनिर्भर बन्न थालेको हो? हो, हामीले कृषि र पशुको क्षेत्रमा अलिक मान्छेलाई व्यवसायी बनाउने, स्वरोजगार निर्माण गर्ने सोचको साथ अनुदानको कार्यक्रम अगाडि बढाएका छौँ। तर अनुदानमा अनिवार्य 50% कृषकको सहभागिता हुनुपर्नेछ र मात्रै हामी अनुदान दिने गरेका छौँ। त्यस प्रकारको अनुदानबाट अब हाम्रो यो तरकारी खेतीको जोन क्षेत्र पनि भएको हिसाबले, दुग्धको पनि राम्रो उत्पादित पकेट क्षेत्र भएको हिसाबले, फलफुलको उत्पादित क्षेत्र भएको हिसाबले हामीले चाहिँ यहाँ लगानी गरेका छौँ, उत्पादन पनि सुरु भएको छ। हजुर अध्यक्षज्यू, म अर्को विषयमा जान चाहे, कोरोनाले स्वास्थ्यदेखि विकास निर्माणसम्म ठप्प भएका छन्, यसलाई उकास्न पालिकाले चाहिँ कस्ता कार्यक्रम अघि सारेको छ बताइदिनुहोस् न। खास गरेर यो लकडाउनको कारण मान्छेहरूको रोजगारी गुम्यो, कैयन मान्छेहरू चाहिँ विदेशबाट रोजगारी गुमाएर आउनु पर्यो, यहाँ पनि दैनिक रूपमा ज्याला मजदुरी गर्ने मान्छेगरी गुम्यो। त्यस्ताहरूले हामीले तत्काललाई सेवा पुग्ने गरी राहतको व्यवस्था पनि गऱ्यौँ। हाम्रो घरधुरीको लगभग 50%भन्दा बढी 2160 घरधुरीले हामीले राहत वितरण पनि गर्ने काम गऱ्यौँ र निरन्तर रूपमा यो काम अहिले पनि हामीले गरिरहेका छौँ। अब अस्थायी कोभिड अस्पताल हामीले उद्घाटन गरिसकेका छौँ, त्यहाँ 6 बेड छ, डक्टरको व्यवस्था, डक्टर र 2 स्टाफ नर्स, 1 कार्य सहयोगी सहितको हामीले व्यवस्थापन गरेका छौँ र अहिले हामीसँग 6 आइसोलेसन सहितको अस्पतालको व्यवस्था गरेका छौँ। अन्तिममा हामी अध्यक्षज्यू, निर्वाचित भएर आएपछि पालिकावासीले समेत गर्व गर्न लायक कामहरू चाहिँ के गर्नु भएको छ अलिकति बताइदिनुहोस् न। हामी निर्वाचित भइकन अहिले गाउँपालिकाको नाममा यो जोरपाटीको सेरोफेरोमा 21 रोपनी जग्गा हामीले प्राप्त गरेका छौँ। यसले हामीले ठुलो उपलब्धिको रूपमा लिएका छौँ भने त्यो जग्गामा अहिले प्रशासनिक भवन आफ्नै हामीले 3.72 करोड ठेक्का लगाएर भवन निर्माणाधीन अवस्थामा रहेको छ। हामीले कार्य गाउँपालिकालाई सञ्चालन गर्नका निम्ति ऐन नियम कानुनको आवश्यकता पर्छ। अहिलेसम्म हामीले 12 जति ऐनहरू निर्माण गरेका छौँ र 35 जति कार्यविधि र नियमहरू निर्माण गरेका छौँ। यसैको अधीनमा रहेर हामीले गाउँपालिकालाई समृद्ध, उन्नत, जनताको चाहना बमोजिमको विकासको निर्माणको कामलाई अगाडि बढाएका छौँ। खास गरेर हामीले विकास पूर्वाधारको सन्दर्भमा सडकहरू जो हिलामे र धुलामे खालका सडकहरू थिए, त्यस्ता सडकहरूमा करिब करिब हामीले चाहिँ एउटा पूर्वाधार ऐन जारी गरेर सडकको चौडा कति हुनुपर्छ, सेटब्याक कति हुनुपर्छ त्यो ऐन जारी गऱ्यौँ र त्यही मुताबिक हामीले सडक चौडा मात्रै करिब करिब 50 जति सडक हामीले चौडा बनाएछौँ। त्यस्तै गरी 32 जति सडकहरू हामीले सोलिङ गऱ्यौँ, 27 जति सडक ग्राभेल गऱ्यौँ र 2 जति सडक हामीले पिच बनायौँ। यो सडकको क्षेत्रमा भएको महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएका छौँ। हाम्रो गाउँपालिकामा 6 वार्ड छ, 6 वडा कार्यसम्म 12 सबै खालका सवारी साधन चल्न सक्ने बाटो हामीले निर्माण गरेका छौँ। जुन बेला हामी निर्वाचित भइरहँदा मुख्य सडकमा समेत हिलो बर्खामा हिलामेको कारण सवारी साधन चल्न सक्ने अवस्था थिएन, आज त्यो अवस्थाबाट हामी माथि उठेका छौँ। हजुर हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्त धन्यवाद।